यो भिडियोमा पनि हामी यो भोल्युमेट्रिक एनालाइसिसको न्यूमेरिकल सल्भ गर्दैछौँ। यसमा अलिकति कस्तो खालको एसिड बेस मिक्सिङ वाला हेर्दैछौँ र यसमा म क्वेसन लिँदैछु जस्तो 20 ml of 0.5 NaOH, 20 ml of 0.5 NaOH is mixed with यो मिक्सिङ वाला फर्मुला अगाडि थ्योरीमा छुटेको छ तो म यही सल्भ गर्नेछु। मिक्स विथ 30 ml of 0.3 NaHCl, 30 ml of 0.3 NaHCl सँग मिक्स गरौँ। इज द रिजल्टिङ सल्युसन एसिडिक or बेसिक? रिजल्टिङ सल्युसन एसिडिक और बेसिक। कस्तो बन्छ रिजल्टिङ सल्युसन, एसिडिक कि बेसिक? क्यालकुलेट द नर्मालिटी अफ रिजल्टिङ सल्युसन। नर्मालिटी अफ रिजल्टिङ सल्युसन इक्वल्स टु वाट? एसिड बच्यो भने एसिडको नर्मालिटी, बेस बच्यो भने बेसको बचेको बेसको नर्मालिटी निकाल्नुस्। र पहिला फर्मुला, एसिड बेस मिक्स गर्ने फर्मुला पहिला म फर्मुला देखाउँदैछु। जस्तो एसिड 1 प्लस एसिड 2 इक्वल्स टु VmNm फर्मुला लाग्छ। त्यस्तै बेस 1 प्लस बेस 2 इक्वल्स टु VmNm फर्मुला लाग्छ। तर अब एसिड माइनस बेस इक्वल्स टु VmNm फर्मुला लाग्छ भनेको एसिडलाई मिसाउँछौ भने एसिड 1 प्लस एसिड 2 इक्वल्स टु भोल्युम अफ मिक्सर, नर्मालिटी अफ मिक्सर। बेस र बेसलाई मिसाउँछौ भने यहाँ प्लस हुन्छ किनकि एसिड मिसियो भने एसिडको एमाउन्ट बढ्छ, बेस मिसियो भने बेसको एमाउन्ट बढ्छ। त्यही भएर एसिड 1 प्लस एसिड 2 इक्वल्स टु VmNm, बेस 1 प्लस बेस 2 इक्वल्स टु VmNm। तर एसिडलाई बेस मिसाउँछौ भने एसिड र बेस न्युट्रलाइज हुन्छ भनेको के गर्ने? मेरो फर्मुला लाग्छ एसिड माइनस बेस। जहिले पनि एसिड माइनस बेस गर्ने, एसिड माइनस बेस, एसिड र बेस मिसाउँछौ भने माइनस गर्नुपर्छ। एसिड माइनस बेस गरे भने Vm भोल्युम अफ मिक्सर, नर्मालिटी अफ मिक्सर। र यहाँ के लाग्छ? भोल्युम नर्मालिटी, यसको पनि भोल्युम नर्मालिटी, अनि यहाँ के VmNm सबैमा। यसको भोल्युम नर्मालिटी प्लस भोल्युम नर्मालिटी इक्वल्स टु VmNm लाग्छ। यसको पनि भोल्युम नर्मालिटी, यसको भोल्युम नर्मालिटी इक्वल्स टु VmNm राख्छ। एसिड मिसायो भने रिजल्टिङ सल्युसन एसिडिक हुन्छ, बेस मिसायो भने रिजल्टिङ सल्युसन बेसिक हुन्छ। तर एसिड बेसमा हामीलाई क्वेसन सोध्छ र यहाँ भ्यालु पोजिटिभ आयो भने एसिड, भ्यालु नेगेटिभ आयो भने बेस, र भ्यालु न्युट्रल आयो भने न्युट्रल, भ्यालु 0 आयो भने न्युट्रल बन्छ सल्युसन। प्लिज पहिला यो फर्मुला नोट गर्ने। एसिड बेस मिसाउने कि एसिड बेस कि एसिड बेस मिसाउने, यो फर्मुला नोट भयो भने यो फर्मुला नोट गर्नु पर्यो। भयो भने म यो एसिड बेस मिक्सिङ वाला यहाँ एसिड र बेसलाई मिसाएको छ भनेको एसिड र बेसलाई मिसायो भने कुन फर्मुला युज गर्छु? एसिड माइनस बेस युज गर्छु। अनि एसिडिक बेसिक कस्तो बन्छ? बडा सजिलो छ क्वेसन, यो लङ क्वेसन हो तर म भेरी सर्टकटमा सल्भ गर्दैछु। एसिड माइनस बेस इक्वल्स टु VmNm। एसिड कति छ? भोल्युम नर्मालिटी माइनस बेसको भोल्युम नर्मालिटी इक्वल्स टु VmNm। अनि यहाँ एसिड कति छ? दुईटा भाँडोमा एउटामा एसिड छ अर्कोमा बेस छ, दुईटालाई मिसाइदिँदैछ। यो VmNm भोल्युम अफ मिक्सर, नर्मालिटी अफ मिक्सर बन्दैछ। एसिड कति छ? 30 ml, अनि बेस कति छ? 20 ml। यो कति? 0.5 N को छ, एसिड 0.3 N को छ।
दुईटालाई मिसायो भने 30 र 20 ml मिक्स गर्दाखेरि मिक्सरमा कति भयो 50 ml भयो मिक्सरको भोल्युम कम्प्लिट। अब यहाँ म सल्भ गर्दैछु यसलाई। यो फर्मुला याद छ भने एसिड बेस मिसाउने एसिडको भोल्युम कति छ 30 नर्मालिटी 0.3 माइनस भोल्युम अफ बेस कति छ 20 मल्टिप्लाई नर्मालिटी 0.5 इक्वल्स टु मिसाएपछि रिजल्टिङ भोल्युम कति बन्ने रहेछ 50 अनि एनएम गऱ्यौँ। अनि यो 30 मल्टिप्लाई 0.3 भनेको कति आउँछ यो त -10 आयो। 20 मल्टिप्लाई 0.5 भनेको 10 यहाँ कति 30 मल्टिप्लाई 0.3 इक्वल्स टु 9 अनि 20 मल्टिप्लाई 0.5 भनेको 20 मल्टिप्लाई 0.5 भनेको 10 इक्वल्स टु 50 मल्टिप्लाई एनएम आयो नर्मालिटी अफ मिक्सर भनेको यहाँ -1 इक्वल्स टु 50 मल्टिप्लाई एनएम आयो। भोल्युम यहाँ भ्यालु केमा आयो यहाँको भ्यालु हेर्ने हो। भ्यालु केमा आयो नेगेटिभ आयो भने रिजल्टिङ सल्युसन कस्तो बन्यो बेसिक बनिदियो बेसिक रहेछ। र यो नेगेटिभको मिनिङ खाली त्यही बेसिक। नेगेटिभ आयो भने बेसिक पोजिटिभ आयो भने एसिडिक 0 आयो भने दुईटै बराबरी छ कम्प्लिट न्युट्रलाइज भयो। यो एसिड बेस मिक्स गर्ने र नर्मालिटी अफ के निकाल एसिडिक र बेसिक त कस्तो रहेछ बेसिक नेगेटिभ आयो। नर्मालिटी अफ द रिजल्टिङ सल्युसन रिजल्टिङ नर्मालिटी एनएम इक्वल्स टु 1/50 आयो। 1/50 आयो भने कति आउँछ यसलाई डिभाइड गर्दाखेरि कति नम्बरको थियो क्वेसन 0.02 एन आउँछ। एनएम इक्वल्स टु 0.02 एन आइदिन्छ। नर्मालिटी अफ रिजल्टिङ मिक्सर बेसिक र बेसको नर्मालिटी कति 0.02 एन आयो। यो एसिड बेस मिसाउने फर्मुला। जस्तो अर्को क्वेसन वाट भोल्युम अफ वाटर यो पनि सोधेको क्वेसन वाट भोल्युम अफ डेसी नर्मल solution of HCl is required क्वेसन के थियो वाट भोल्युम अफ डेसी नर्मल सोल्युसन अफ HCl इज रिक्वायर्ड टू न्यूट्रलाइज 25 ml of NaOH solution required to neutralize 25 ml of NaOH 25 ml of NaOH containing 8 gram of NaOH 8 gram of NaOH in 1 liter of solution। HCl को वॉल्यूम VmL यो HCl को वॉल्यूम नॉर्मालिटी कति को वाट वॉल्यूम अफ डेसी नॉर्मल भनेको n/10 0.1 n डिवाइड बाई 1000 यसलाई कति गर्नु छ 1 लिटर NaOH भोल्युम यो NaOH को भोल्युम नॉर्मालिटी डिवाइड बाई 1000 गर्नु छ किनकि दुईटाले बराबरी रियाक्सन गर्नु छ। VmL अफ HCl चाहियो 0.1 n को छ डिवाइड बाई 1000 इक्वल्स टु यहाँ भोल्युम 1 लिटर छ 1 लिटर भनेको 1000 ml मल्टिप्लाई नर्मालिटी डिवाइड बाई 1000 भनेको यो नर्मालिटी आयो भने भोल्युम अफ HCl रिक्वायर्ड आयो। अब यहाँ के गरेको छ सोडियम हाइड्रोक्साइड को 8 ग्राम वेट बाई इक्विभ्यालेन्ट वेट इक्वल्स टु भोल्युम नर्मालिटी डिवाइड बाई
1000 हो 8 बाई इक्विभ्यालेन्ट वेट कति हो NaOH को 40 हो इक्वल्स टु भोल्युम कति 1000 ml नर्मालिटी डिभाइड बाई 1000 गरिदिए भने यहाँबाट नर्मालिटी आयो NaOH को यही नर्मालिटी यहाँ पुट गरिदियो भने यो भोल्युम आयो यो न्युमेरिकल कम्प्लिट।